Hello, hi, and namaste. Welcome to Call Kantipur to all our lovely viewers. Here on भएको छ प्रत्यक्ष हामीलाई यतिखेर कान्तिपुर टेलिभिजन HD बाट र हामी छौं तपाईको साथमा. आज obviously म एक्लै छैन, म छु दिपाञ्जली and we have our gorgeous Neelam after such a long time. Yes, I'm back. Yes guys, I'm back हैन. So I hope you guys missed me. Yes, they missed you a lot. लाग्दैन because अब दिपाञ्जली आइसकेपछि त the aura gets so much happier हैन. So त्यो तपाईहरुले त मलाई त बिर्सिनु भयो होला भन्ने त मलाई लागेको छ because जुन प्रकारको उहाँको भाइब रहेको छ हैन, the way she has been with the viewers हैन, so त्यो अराले गर्दा त बिर्सिनु भयो होला गाइस पक्कै पनि हैन. सो त्यो थियो कि थिएन त्यो कुरा अब इलेक्सन पछि थाहा हुन्छ. कलरले फोन गरेर तिमीलाई चाहिँ नि माको दिदी भनेर सोधे भन्छ बिर्सिनु भयो हैन भन्छ याद गर्नु भएको छ. But then yes, it's really nice to have you back on the sets of Call Kantipur, Neelam. So I was just a guest host for some time हैन. Neelam नाउन्जेल समग्लाई I was interacting with the audience, had an overwhelming time here. र पक्कै पनि फेरि अब त्यस्तै केही परिआएको खण्डमा भइपरिआएको मेसेजहरु आउन सुरु भइसक्यो हैन. किन मात्रै गेस्ट होस्ट भनेर हैन, अब आउनु पर्यो सधैँको लागि आउनु पर्यो भनेर मेसेजहरु आइरहेको छ हाम्रो फेसबुक पेजमा हैन. सो मेसेज आइरहेछ दिपाञ्जली आउनु पर्यो किन अलिक दिनको लागि मात्रै भनेर. सो के छ त विचार विचार के छ? ओके विचार अब अहिले चाहिँ अचारको बोतलमा लग्छ हैन विचार चाहिँ निस्किन्छ बिस्तारै हेरौँ अब. बट एनीवेज सो यस अब आज पनि कल कान्तिपुरमा हामी धेरै रमाइलो कुराकानीहरू गर्ने नै छौँ. अनि आजको टपिक चाहिँ निलम वाज आस्किङ मी आज हामी के टपिकमा कुरा गर्ने भन्दाखेरि चाहिँ मैले अघि बिहान मात्र एउटा पोस्ट हेरेको थिएँ कि फेसबुकमा अनि ठ्याक्कै इट क्लिक्ड मी. कोभिडको यो एकदमै अप्ठ्यारो परिस्थितिमा चाहिँ धेरैजनाले हामीले हाम्रो नजिकको आफन्तजनहरूले र चिनेको साथीभाइका आफन्तजनहरूले कोही न कोही नजिकको चिनेको या नसोचेको मान्छेहरू गुमाइरहेका छौँ हामीले हैन. बिकज दिस इज भेरी स्याड. आई मिन कसैले कन्ट्रोल गर्न पनि सक्दैन. दिस इज भेरी स्याड. र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने ओके फल्ना बिरामी हुनुहुन्थ्यो म भोलि उहाँसँग कुरा गर्छु नि भनेर हामी फोन राख्छौँ, राति सुत्छौँ, बिहान उठ्दाखेरि अचानक फेसबुकमा त्यही व्यक्तिको हामी श्रद्धाञ्जली देख्छौँ हैन. इट्स भेरी अनफर्चुनेट एन्ड आई मिन लाइक यो चाहिँ एकदम स्याड कुरा हो. तर हामीले सायद भोलिपल्टको टाइममा उहाँलाई फोन गरेर हामी के भन्थ्यौँ होला त उहाँलाई हैन. त्यो एउटा कोही मोमेन्ट हुन्छ, कुनै कन्फेसन हुन्छ या थ्याङ्क यू हुन्छ या अप्रिसिएसन हुन्छ, केही चिज हामीले उहाँलाई भन्नुपर्ने जुन चाहिँ हामी टाइममा भन्दैनौँ एन्ड वी हेभ टु रिग्रेट इन अ वाइल हैन. सो लाइफमा त्यस्तो कुराहरू भइरहेको हुन्छ निलम हैन. सो इफ द्याट इज द मोमेन्ट, इफ आजको दिन चाहिँ तपाईँले कसैलाई जानी नजानेर तपाईँले कसैलाई चाहिँ चित्त दुखाउनु भएको छ, मन दुखाउनु भएको छ र आजको दिन चाहिँ त्यो व्यक्तिलाई सरी भन्ने मौका तपाईँले पाउनुभयो भने कसलाई र के भन्नुहुन्छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ. सो यस आज यही टपिकमा कुरा गर्छौँ. बिकज यो कुरा धेरै मान्छेको मनमा हुन्छ. बिकज कति लाइफको फेजमा हामीले चाहिँ कहिले कसैलाई केही कुराले चित्त दुखाइरहेको हुन्छौँ, अब जानेर होस् अन्जानमा होस् हैन, त्यो कुरा भइ नै रहेको हुन्छ. सो गाइज पक्कै पनि तपाईँहरूको मनमा पनि छ होला, तपाईँको जीवनमा पनि त्यो कुराहरू चाहिँ घटेको छ होला हैन. सो आफ्नो परिवार होस् या साथीभाइ कतै न कतै हामीले कसै न कसैको मन दुखाइरहेको हुन्छ. सो कहिलेकाहीँ त्यो सरी भन्ने सिचुएसन नै पाइरहेको हुँदैन जस्तो लाग्छ. सो कल कान्तिपुरले आज यो एपिसोड स्पेसली अब त्यो हिसाबले नै हामीले अगाडि बढाइरहेका छौँ. सो हाम्रो युवराजजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ उहाँको मनमा त्यो कुरा छ कि छैन त. हेलो नमस्कार. दर्शन दिजु नमस्ते. नमस्कार नमस्कार युवराजजी, के छ हजुरको हालखबर? ठिकै छ. निलम दिजु त कस्तो खुसी लाग्यो आउनु भएछ. थ्याङ्क यू सो मच युवराजजी है. दिदी सन्चै छु म त एकदमै सन्चै छु. छोडेर जानु भयो कि के रे तपाईको यहाँ टिममा हो त्यही कुरा चेक गर्न खोजेको कि मैले हैन. सो म रेगुलरली आइरहेको थिएँ. सो अब अलिक दिनमा अब गायब हुनु पर्यो नि, त्यसो हेर्नु पर्यो हाम्रो भ्युअर्सहरूले कतिको माया गर्नुहुन्छ त मलाई भनेर. होइन दिदी सबैजनाले छोड्नु जानु के अब केही थाहा नपाइकन सरप्राइज जस्तो गरेर छोडेर जानुभयो दुईजना, एकजना दाजु र एउटा
हजुर सुझाव दिदीले तपाईँले त्यस्तै गर्नुभयो क्या भने यहाँ चाहिँ दिस प्लेस इज फुल अफ सरप्राइजेस लाइफ इज फुल अफ सरप्राइजेस एन्ड कुनै प्लेजेन्ट सरप्राइज हुन्छ कुनै अनप्लेजेन्ट सरप्राइज हुन्छ होइन युवराजजी एकदम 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 सो अब प्रोग्रामको क्रममा पनि भइरहन्छ सरप्राइज कोही आउने कोही जाने क्रम आई थिङ्क वर्ल्ड विश्वमै कोही आउँछ कोही जान्छ पक्कै पनि होइन यो कोभिडले पनि धेरै कुरा सिकाएको छ हामीलाई धेरैजना चाहिँ आउने भन्दा गइ नै रहेछन् सो आजको टपिक चाहिँ अब तपाईँले आजको दिनमा कसैलाई जाने अनजाने चाहिँ मन दुखाउनु भएको रहेछ भने या त्यस्तो तपाईँले फिल गर्नु भएको छ भने आजको दिन हो त्यो दिन जुनमा तपाईँले चाहिँ कन्फेस गर्नु पर्यो भने कसलाई र के भन्नुहुन्छ त्यो प्रश्न छ आज खै दिजु अहिलेसम्म त कसैलाई त त्यस्तो पराएको छैन आफूलाई पनि खै अब के भन्ने मैले भनेपछि तपाईँ कस्तो राम्रो मान्छे रहेछ कसैको चित्त दुखाउनु भएको रहेछ जाने अनजानेमा पनि होइन मैले चित्त दुखाएको छैन तर मेरो चाहिँ धेरैले मेरो चाहिँ चित्त दुखाएर हिँडेको छ तर मैले चाहिँ गरेको ओके सो युवराजजी अब तपाईँले कसैको चित्त नदुखाए पनि होइन यहाँले भन्नुभयो धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ मन दुखाएको छ भनेर सो उहाँलाई के भन्न चाहनुहुन्छ त उहाँलाई त खै के भन्नु खै के भन्ने मैले के मेसेज हुन्छ नि के छ त्यस्तो अब जस्तै अब तपाईँहरू भयो अरूहरू भयो अब मेरो फुर्सद भयो भने मैले काम गरेकोमा अलिकति आफूले गर्न नसकेको काम मैले गर्दा नि उसले मैले काम गरेको चित्त नबुझाउने अरूले गर्दा चाहिँ चाह गर्ने त्यस्तो गर्दा चाहिँ आफूलाई काम गर्ने नि मन लाग्दैन होइन हजुर अनि अब आफूले चाहिँ नगर्ने अरूले काम गर्दा नि चित्त नबुझाउने अनि त्यहाँ अरूको कुरा काट्ने अनि त्यस्तोहरू चाहिँ मलाई धेरै पटक लागेको छ क्या मलाई नै त्यो भएर मैले चाहिँ गरेको छैन अरूहरूले चाहिँ त्यस्तो गरेछ ओके सो तपाईँ भनिन्छ नि जसको अब अलिकति सोझो मान्छेको चित्त दुखायो भने त्यो कर्म हो द्याट टर्न्स ब्याक टु यर टेबल होइन आफूले जस्तो गर्यो अरूले पनि त्यस्तै गर्छ भन्ने पनि भनेर भनिन्छ होइन सो त कहिलेकाहीँ चाहिँ आफूले राम्रो गर्दा गर्दै पनि वी डोन्ट गेट एज एक्सपेक्टेड दिजुलाई मैले अघि भने मैले भन्नु मात्रै नआएको होला होइन मैले आफूले गर्दा गर्दा पनि अरूले उ गर्छ कि जस पाइँदैन नि त होइन जस पाइँदैन हो ऊ चाहिँ ऊ काम नगर्ने आफूले गरेको चित्त नबुझाउने अनि आफूले काम गरेको जस नपाउने हजुर हजुर यो कर्म हो हजुर कर्मको फल चाहिँ यहाँ अहिले नै कलयुग पनि भनिन्छ अहिले कर्मको फल यही नै भोग्नु पर्छ हामीले त्यही त मैले दिजुले भने नि त हिजोको दिनमा सबैजना पनि आमाको बाट जन्मेपछि आफूले लेखेको यो तिमीलाई यो भनेर कर्म दिएको हुन्छ कि हजुर युवराजी सो अब यहाँले भनेअनुसार चाहिँ यहाँले लाग्छ कि आजको दिनसम्म तपाईँले जानेर होस् अनजानमा होस् कसैको पनि चित्त दुखाएको छैन जस्तो लाग्छ सो एकदमै राम्रो कुरा होइन सो सकेसम्म कसैले पनि कसैको चित्त नदुखाओस् नदुखोस् होइन पक्कै पनि तपाईँ चाहिँ आफ्नो तर्फबाट चाहिँ बेस्ट गर्दै जानु होला यही शुभकामनाको साथमा अहिलेलाई छुट्यौँ युवराजी थ्याङ्क यू फर कलिङ अस कार्यक्रम हेर्दै गर्नु Alright, with this note, I think फेरि पनि अर्को कलर आइसक्नु भएको छ निलम होइन we have Namrata ji from Pulchok हाम्रो रेगुलर लिसनर फ्रम रेडियो एज वेल होइन हाई नम्रता नमस्ते हेलो नमस्ते गुड इभिनिङ नमस्ते नम्रता जी हजुर हजुर धेरै पछि कल गर्नुभयो दिपाञ्जली कल कान्तिपुरमा आउनु भएर मात्रै हो कि के हो हैन म दिपाञ्जली आधी चाहिँ म गइराकै थियो हैन त्यही त हामीलाई पनि गर्नुहुन्थ्यो कल तर धेरै लामो टाइम पछि कुरा भइरहेछ के हैन हजुर अब चाहिँ गर्न पाइरहेको छैन क्या मसँग अब धेरै ब्यालेन्स पनि हुँदैन फेरि टिभी पनि हेर्न पाइरा हुँदैन अनि त्यसैले भएको ब्यालेन्स सबै रेडियोमा दिपाञ्जलीलाई फोन गरेर सकाउनुहुन्छ हैन सो आई थिंक पनि गरेर हुन्छ दिदी आई थिंक हैन अब यस्तो आत्मीय कलर हुनुहुन्छ तपाईलाई अब म अलिकति ब्यालेन्स हाल्दिउला नि त नभए है तर फोन चाहिँ गर्दै गर्नुस् फेरि अरूलाई फोन गर्ने हैन नि फोन चाहिँ गर्दै गर्नुस् नम्रता जी तपाईको फोन नम्बर अहिले म कलर आईडीबाट हेरौँला अनि केही मिल्छ जति सक्छु हैन ब्यालेन्स अलिकति हाल्दिउँ एउटा कुरा भन् दिदी हजुर मेरो के छ नेपालमा चाहिँ कहिले पनि कल लागेन कि गर्ने नै भने पनि ए आज के छ नेपालमा लागेन मेबी अरु दिन अरु हप्ताको अरु दिनमा लाग्ला नि त अनि सुन्नु न नम्रता जी आजको जुन कल कान्तिपुरको टपिक छ नि भन्नुस् न हजुर आज टपिक रहेको छ कि तपाईले कसैलाई जानेर नजानेर चित्त दुखाउनु भएको रहेछ भने र आजको दिन चाहिँ त्यो मौका हो जुन मौकामा तपाईले उसलाई सरी या थ्यांक यू या के भन्न चाहनुहुन्छ भने आजको दिन यदि त्यो हो भने चाहिँ कसलाई र के भन्न चाहनुहुन्छ मेरो बेस्ट फ्रेन्ड सन्ध्या मसँग अलिकति रिसाएको छ हैन हजुर उसलाई आइ एम सो सरी प्लिज
मसँग नरिसाऊ प्लिज मलाई माफी गरिदेऊ भन्न चाहन्छु। सन्ध्याको कसरी चित्त दुखाउनु हो त्यही सोधिरहेको थिएँ मैले। चाहिँ के कुरा भयो तपाईँ दुईजना साथी बिचमा के कुराले मनमुटाव भेटेको भयो? धेरै भयो होइन, त्यसैले ऊ मसँग स्लो स्ट्याच छ क्या, किन भेट्न आएको भन्छ, घर घरमा गएर त भेट्न गर्न जानु भएन लकडाउनको बेला। सो यो लकडाउन भन्दा यहाँतिर बिहारमा आउँछ नि हजुर त्यति बेलै त्यो भेट्ने हो भन्ने सोच्छु क्या म। अब नभेटेर चित्त दुखाउँदो रहेछ, चित्त दुखाइरहेको छ। तपाईँको साथीले चाहिँ लकडाउन भन्दा अगाडि भेट्न नआएर चित्त दुखाएको हो कि के हो? लकडाउन अब त्यत्रो दिन भयो नि त, भेट्न आएन, चित्त दुखेर के उसलाई। अब लकडाउनमा त चित्त दुखाउनु त नपर्ने हो। फेरि अहिले त अब धेरै माध्यमहरू छ हामी कनेक्ट हुनलाई होइन नम्रता, भेट्नै पर्छ, हामी भर्चुअली भेट्न सक्छौँ। एकदम अगाडि मोबाइलमा उसको एकदम राम्रो फेस राखेर आफ्नो पनि राम्रो फेस देखाएर चट्ट दुईजना गफ गर्न नि मिल्छ अहिले त होइन। बरु त्यस्तै परेको खण्डमा अब आजकल त भर्चुअल जन्ती पनि हुन्छ होइन, चिटिक्क परेर पुरा हुन्छ नि मोबाइलको अगाडि भर्चुअल जन्ती हुन्छ, सबै चिज भर्चुअल। यदि हामी कनेक्टेड हुन चाहन्छौँ भने जहाँ इच्छा त्यहाँ उपाय भनिन्छ नि त, त्यही त होइन नम्रता? यस अलरेडी हो, म तपाईँको कुरालाई एकदम बुझ्छु। अब सन्ध्यालाई फोन गर्नुहोस् होइन तपाईँले चाहिँ, सन्ध्यालाई फोन गर्नुहोस् भर्चुअली भिडियो कलमा। अनि त्यसपछि ल सन्ध्या अब तिमी र म चाहिँ अब भेट्न मतलब फिजिकली भेट्न नपाए तापनि हामी चाहिँ यसरी गफ गरौँ, मसँग नरिसाऊ होइन, अब सरी चित्त नदुखाऊ भन्ने हिसाबले कुरा गर्नु न, टक्क मिलाउनु न, साथीहरू त हुन्छ। सो अब यसो हुन्छ। थ्याङ्क यू सन्ध्या, मिस यू, बाई बाई। ओके बाई, थ्याङ्क यू फर कलिङ, बाई। सो डेफिनेटली धेरै मनमुटावको कुरा निस्किँदा चाहिँ साथीभाइमा चाहिँ निस्किन्छ त्यो कुरा होइन। अब मेरो मनमुटावको कुरा गर्छु होइन। यो कुरा त मैले मेरो साथीलाई मेरो बेस्ट फ्रेन्डले भनि पनि सकेँ होइन। कुरा के भयो भन्दाखेरि सो फनी के सुन्ने बित्तिकै बच्चा जस्तो लाग्छ मलाई। माई बेस्ट फ्रेन्ड गट म्यारिड होइन। अब अभियसली बिहा भइसकेपछि सिङ्गल लाइफ जस्तो त हुँदैन, तर कस्तो भन्दाखेरि म अति बचपना तरिकाले चाहिँ त्यो कुरालाई एनालाइज गर्न थालेँ। मलाई कस्तो लाग्थ्यो भन्दाखेरि जुन तरिकाले हामी पहिला बिहाभन्दा अगाडि भेट्थ्यौँ, जुन तरिकाले उसले मलाई टाइम दिन्थ्यो, हामी चाहिँ अब कफी डेटमा गइरहेको हुन्थ्यो, त्यसरी नै भेट्नुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई होइन। उसले टाइम मिलाउनुपर्छ साथीको लागि, बेस्ट फ्रेन्डको लागि। तर नमिल्दा चाहिँ मेरो चित्त दुख्थ्यो, किन आई लिटरली क्राइड वान डे के त्यस्तो किन भयो भनेर। अनि पछि बिस्तारै म अलि मस्योर हुँदै गयो, अनि मैले बुझेँ कि होइन त्यस्तो हुँदैन, त्यो कुरा मैले बुझ्नुपर्छ। उसले नचाहेर होइन कि कहिलेकाहीँ सर्कमस्टान्सेसहरू मिल्दैन, नयाँ फ्यामिली भइसकेपछि नयाँ रेस्पोन्सिबिलिटिजहरू हुन्छ, त्यही हिसाबले आफूले पनि आफ्नो चाहिँ कामहरू अगाडि लग्नुपर्छ भने। सो लिटरली म एकदमै हार्ट ब्रोकन जस्तै थियो होइन, किन यसले छिटो बिहा गर्यो भनेर भन्थेँ कि मैले। सो बिहे भएको 6 मन्थ आई वाज रियली स्याड होइन। मलाई रिस पनि उठ्थ्यो, मैले उसलाई फोन गर्न पनि छोडिदिएको थिएँ होइन। तर बिस्तारै पछि मलाई मेरो अर्को बेस्ट फ्रेन्डसम्म त्यस्तो हुँदैन, तेरो पनि बिहा भएपछि तेरो पनि लाइफ प्रायोरिटिज इन लाइफ चेन्जेस नि त होइन। मेन थिङ इज हामीले जति आत्मीयताका साथमा हाम्रो मिल्ने साथी, बेस्ट फ्रेन्ड अथवा जे भनौँ, त्यो चिजलाई चाहिँ एउटा सर्टन टाइमसम्म चाहिँ त्यो प्रायोरिटीमा आउँछ। तर पछि चाहिँ यो वेन यो प्रायोरिटी चेन्जेस, द्याट डजन्ट मिन द्याट यु डोन्ट ह्याभ फिलिङ्स फर हर, द्याट डजन्ट मिन तिमी उसँग कनेक्ट नहुन खोज्या होइन, त्यो सर्कमस्टेन्सेस त्यस्तो पर्छ, त्यसलाई चाहिँ बुझ्नुपर्छ। नेहा बेस्ट इफ यु आर वाचिङ टुडेज एपिसोड होइन, आई लभ यु लट। तर त्यतिखेर लिटरली मलाई धेरै रिस उठेको थियो, एन्ड डक्टर शाश्वत कटवालसँग पनि। Okay, so the names has been revealed here, so you know better be aware for next time. So well, let's welcome another caller for now. Hello. Hello. Namaskar हजुर. नमस्ते दुवैजनालाई. हजुर नमस्ते. हजुर यहाँको शुभ नाम? मेरो नाम विश्वास बानिया. राम विश्वास बानिया जी, कताबाट हजुर? म बर्दियाबाट. बर्दियाबाट. सो राम जी. विश्वास बानिया. ए विश्वास बानिया, ओके विश्वास बानिया जी. हजुर. ओके, मैले राम विश्वास भने जस्तो लाग्यो के मलाई हैन, उहाँको नाम चाहिँ। सो विश्वास जी. हजुर. हजुर के गर्नुहुन्छ? म खेतीपाती. ओके, सो विश्वास जी आजको हाम्रो विषय चाहिँ के छ भन्दा जस्तै तपाईले कसैको मन चित्त दुखाउनु भएको छ जानेर या नजानेर हैन, कहिलेकाहीँ त्यस्तो कुनै सिचुएसन आएको छ तपाईको लाइफमा भने, र आज चाहिँ त्यो दिन हो जुन दिनमा तपाईले चाहिँ उसलाई माफी माग्दै हुनुहुन्छ या माग्न चाहनुहुन्छ भने कसलाई माफी माग्न चाहनुहुन्छ र के भन्न चाहनुहुन्छ उहाँलाई भन्ने चाहिँ आजको प्रश्न पनि छ, टपिक पनि यही हो हैन विश्वास जी? हजुर हजुर. के भन्नुहुन्छ तपाई कसलाई? अब जीवनको यो दौरानसम्म आइपुग्दा हजुर कयौं साथीहरू भेट भए,
कयौँ सम्बन्धहरू जोडिए पनि होलान्, कयौँ सम्बन्धहरू बिछुडिए पनि होलान् होइन। तर बाई हार्ट मेरो चाहिँ when I was small in my life, जब अलिकति भने सेन्सिटिभ हुन मान्छे जब सेन्सिटिभ अलिकति सोसलाइजेसन हुन्छ नि त्यति बेला त उसले अलिकति फिलिङ्सहरूको जेनेरेट हुन्छ सानोदेखि नै। त्यो अवस्थादेखि नै कति साथीहरूलाई सानोमा खेल्दाखेरि चित्त दुखाइयो होला। एज उसलाई सँगसँगै ग्रोइङ हुँदाखेरि टिनेजरमा सँगसँगै अलिकति लेट टिनेजरमा जाँदाखेरि कयौँ साथीभाइहरूसँग भेटिए पनि होला। विभिन्न कारणबाट विभिन्न एङ्गलबाट भनौँ न, एउटा मात्र ऊ भएन। कहिले साथी रिसाए पनि होला, कहिले साथीलाई खुसी पनि पारियो होला। ओभरअल आफ्नो चाहिँ मनबाट चाहिँ कसैलाई दुःख नदिऊ भन्ने चाहिँ मेरो पोइन्ट अफ भ्यू चाहिँ मेरो त्यस्तो हुन्थ्यो है आफ्नो साइडबाट। तर चाहेर पनि मानिसले तपाईँ जतिसुकै वान साइडेड हुनु पनि कतिपय अवस्थामा मानिसले तपाईँले गुड गर्दा गर्दै पनि उसले ब्याड देखिरहेको पनि कहिलेकाहीँ अब नचाहँदा पनि हुन गइरहेको हुन्छ है, हुँदै गइरहेको। त्यही 9 र 6 मात्र तपाईँले 9 लाई कताबाट हेर्नुहुन्छ भने मेरो लागि त्यो मेरो लागि त्यो चाहिँ पोइन्ट अफ भ्यूले मैले ठिकै गरेँ जस्तो लाग्छ। तर मेरो साथी वा मसँग रिलेटेड कोही स्पेसिफिक हुनुहुन्छ, कोही भनौँ न अब त्यस्तो स्पेसिफिक छैन, त्यही भएर स्पेसिफिक छैन। तर मलाई जेनरली यदि भएको छ भने चाहिँ भन्न चाहनुहुन्छ? हो जेनरली मेरो चाहिँ ओभरअलमा किन स्पेसिफिक क्वेसन छैन। तर म क्लेम गर्न सक्दिनँ कि म चाहिँ एकदमै चाहिँ मैले कसैलाई दुःखै दिनँ मेरो कारणले चाहिँ कोहीले चाहिँ नर्भस फिल हुनु परेन वा समथिङ नेगेटिभ कुनै थिङ्किङ राख्नु परेन भनेर म 100% स्योर नै छैन। किनभने त्यो हुँदो रहेछ, अभियसली भयो पनि होला। जेनरली सानोतिनो कुराहरू छन्, अब ती कुराहरू के अब मिडियामा चाहिँ एक्सपोज गर्नु होइन। ओभरअलमा एक्ज्याक्टली ओभरअलमा कसैलाई जसलाई भन्नुहुन्छ कि हृदयदेखि नै सरी भन्नुहुन्छ, राइट? एक्ज्याक्टली इफ आई हेभ डन समथिङ रङ टु यु एक्सट्रिमली I would like to say sorry. All right, that's such a sweet message हुन्छ नि। Yes, विश्वास जी, thank you so much for calling us. हामीलाई फोन गरिदिनु भएकोमा धन्यवाद र कार्यक्रम पक्कै पनि हेर्दै गर्नु होला। र एकदमै सही कुरा गर्नुभयो उहाँले चाहिँ। जस्तै 6 डिजिट अङ्कलाई चाहिँ कताबाट हेर्ने, यताबाट हेर्दा मैले 6 देखिरहेको हुन्छु, उताबाट हेर्दाखेरि 9 देखिरहेको हुन्छ होइन। सो अब द्याट डिपेन्ड्स अपन वेयर यु आर स्ट्यान्डिङ र कुन पर्सपेक्टिभबाट हेरिरहेछौँ भन्ने पनि कुरा आउँछ। अल राइट, आई थिङ्क फेरि पनि कलर हुनुहुन्छ। हाम्रो वीरेन्द्रजी हुनुहुन्छ पोखराबाट। हेलो वीरेन्द्रजी। हजुर नमस्ते, सन्चै हुनुहुन्छ दुवैजना? नमस्कार, सन्चै छौँ वीरेन्द्रजी। यहाँको के छ हालखबर? एकदमै ठिक छ। लङ टाइम है निलमदी? हो नि, कतिको मिस गर्नुभयो त मलाई? एकदमै तपाईँसँग कुरा पनि लङ टाइम पछि नै। अनि बिचमा एकचोटि अर्को दिदीसँग कुरा भएको थियो, सागरिका। हजुर उहाँसँग कुरा भएको थियो। अनि तपाईँसँग त मेबी सायद न्यू इयरमा मैले कल गरेको थिएँ, त्यसपछि आज बल्ल निकै अलमोस्ट अ मन्थ है। सो 1 महिनै भइसक्यो, आज त अब जेष्ठको कति भइसक्यो होइन। सो तर जे होस् तपाईँ हेरिराख्नुहुन्थ्यो कल नगरे पनि। हजुर एकदमै। अहिले त झन् 3 विक्स जति भइसक्यो, घरमै छौँ नि त हामी सबै। हजुर त्यही त, या पक्कै पनि। सो वीरेन्द्रजी, आजको टपिकमा लेट्स मुभ अन होइन। हजुर, आजको टपिक चाहिँ रहेको छ, अब तपाईँले हेरिरहनु भएको छ भने थाहा पनि भयो होला, तपाईँले जान्ने नजाने कसैलाई चित्त दुखाउनु भएको छ, मन दुखाउनु भएको छ र आजको दिन चाहिँ तपाईँले उसलाई सरी भन्नु परेमा या केही भन्नु परेमा चाहिँ कसलाई र के भन्नुहुन्छ भन्ने प्रश्न रहेको छ। मन दुखाउने भन्दा चाहिँ सकेसम्म चाहिँ मेरो कारण कसैले नदुखोस् भन्ने त मैले कहिले पनि सोच्ने मान्छे चाहिँ म होइन है। एकचोटि केही सिचुएसन परेको थियो भने त सायद मैले कुरा निलम दी त हुनुहुन्थेन होला, सृजल दाईलाई चाहिँ भनेको थिएँ यो कुरा है। पहिला सृजल दाई हुँदाखेरि एकचोटि कलेज चिफमा चाहिँ कलेजमा चाहिँ कलेज चिफ म्यामलाई चाहिँ अलिकति रिसको जबमा के भन्ने थियो कि होइन। अनि म्यामले चाहिँ तिमीले मेरो मन दुखायो वीरेन्द्र भनेर भन्नुभएको थियो कि निकै। अनि मैले चाहिँ त्यति बेला के भन्थेँ भन्दाखेरि म्याम अब जोसँग राम्रो रिलेसन हुन्छ, जोसँग माया हुन्छ, उसँग झगडा पनि हुन्छ, रिस पनि हुन्छ भनेर मैले भन्थेँ। तर त्यसपछि झनै म्यामको र मेरो रिलेसनमा यस्तो बोन्ड भयो कि है, बोन्डिङ भयो कि हाम्रो झनै राम्रो भयो कि त्यसपछि रिलेसन चाहिँ एउटा चाहिँ। तर त्यो अझै पनि त्यो कुरा सम्झिँदा चाहिँ रिग्रेट नै लाग्छ कि मलाई, मैले म्यामलाई चाहिँ त्यसरी नभनेको भए हुन्थ्यो जस्तो लाग्छ कि। सो मेबी यस्तो हुनसक्छ वीरेन्द्रजी, जस्तै म्यामलाई तपाईँले रिसको झोकमा नराम्रो भन्नुभयो र म्यामको चित्त दुखायो एन्ड कहीँ कतै तपाईँलाई त्यो गिल्ट पनि थियो कि मैले त ओहो म्यामको चित्त दुखाएँ है,
तर मैले चाहिँ यो जानी नजानी गरे हो भन्ने कुराको फिल भएर पनि तपाईँ म्यामतिर बढी तपाईँको एउटा गिल्ट या सरी आएको हुनसक्छ, त्यही भएर पनि बन्ड राम्रो भएको हुनसक्छ। त्यो पनि हो, किनकि अनि म्यामसँग +2 देखि नै राम्रैसँग चिनेको, अनि ब्याचलर्समा आइसकेको जस्तो झन् ब्याचलर्स लेभलमा त म्याम नै कलेज चिफ हुनुभयो नि। त्यति बेला चाहिँ म्यामलाई भनेको कुरा चाहिँ अझै पनि सम्झिनँ मैले त्यही कुरा राम्रो वेबाट पनि भन्न सक्थेँ नि त होइन। कलेजकै पढाइसँगै रिलेटेड कुरा थियो, अब कलेज चिफलाई भन्ने चाहिँ पढाइसँगै रिलेटेड कुराहरू हो होइन, हामीलाई यस्तो भएन उस्तो भएन नि, त्यही कुरा मैले राम्रोसँग बुझाएर भनेको भए अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई अझै पनि। सो यहाँले भन्नुभयो एउटा मोमेन्टमा तपाईँको म्यामसँग चाहिँ कुरा नमिलेर मनमुटाउ भएको थियो भनेर, सो पछि तपाईँले अहिले याद चाहिँ एक्ज्याक्टली कसरी के भनेर तपाईँले चाहिँ त्यो कुरा चाहिँ अब भनौँ न साम्य पार्नुभयो, तर तपाईँ र तपाईँको म्यामको रिलेसन अझ धेरै राम्रो भएर गयो होइन। तपाईँलाई याद चाहिँ एक्ज्याक्टली तपाईँले पछि कसरी चाहिँ म्यामलाई चाहिँ गएर म्याम यस्तो भयो, आइएम सरी के भन्नुभएको थियो भन्ने कुरा याद छ? यस्तो भयो ठ्याक्क त्यो दिनमा त्यो भयो, अनि पछि म्यामले मसँग कुरै गर्नको लागि मेरो चार्जर छ मेरो ड्ररमा ल्याइदेऊ भन्नुभयो मलाई तल होइन, तल फ्लोरमा चाहिँ 3 तला माथि थियो, 3 तला तल बोलाउनु भयो। अनि तिमीले मेरो मन दुखायो हेर वीरेन्द्र, मैले तिमीलाई त्यस्तै प्रब्लम भयो भने मेरो घरमा पनि आउन सक्छौ, एजुकेसनको विषयमा प्रब्लम भयो भने सजेसनहरू लिएर केही उसहरू छन् भने घरमै आउन पनि सक्छौ भनेको थिएँ, मन दुखायो भन्नुभयो। अनि मैले त्यति बेला आइएम सरी म्याम यस्तो भयो भनेर मैले त्यति बेला पनि भनेको थिएँ भन्न चाहिँ। अनि त्यसको 1 हप्तापछि चाहिँ अलिकति अब राम्रै मुड भइसकेपछि सबै कुराहरू बिर्सिसकेपछि पनि मैले एक्चुअली चाहिँ सरी भनेको थिएँ क्या म्यामलाई गएर होइन। सो द्याट सरी रियली वर्कड एन्ड द बन्ड बिट्विन यु एन्ड योर म्याम क्लिक्ड भनौँ न होइन। सो यस वीरेन्द्रजी थ्याङ्क यू सो मच फर कलिङ अस। र मान्छेको सबैको लाइफमा एउटा त्यस्तो सर्टेन मोमेन्ट आउँछ जसमा हामी गल्ती पनि गर्छौँ र अचानक हामी रियलाइज पनि गर्छौँ। द मेन थिङ इज रियलाइजेसन, सेल्फ रियलाइजेसन एन्ड टु फिल सरी इज अ रियली गुड थिङ है। हामीले चाहिँ सरी भन्न चाहिँ कहिले पनि ढिलाइ गर्नु हुँदैन। थ्याङ्क यू फर कलिङ वीरेन्द्रजी, धन्यवाद धेरै धेरै फोन गर्नुभएकोमा। हजुर हुन्छ, थ्याङ्क यू, टेक केयर वीरेन्द्रजी। सो यस यस्तो मोमेन्टहरू आइरहेको हुन्छ निलम होइन लाइफमा। सो आई थिङ्क द्याट्स हाउ वी मुभ अन एन्ड द्याट्स हाउ लाइफ गोज। र अब आज चाहिँ अलिकति विशेष दिन पनि रहेको छ निलम होइन। आज चाहिँ युग कवि सिद्धिचरण श्रेष्ठज्यूको 110औं जन्म जयन्ती परेको छ होइन। र उहाँले धेरै कविताहरू लेख्नुभएको छ, धेरै रचनाहरू गर्नुभएको छ र एकदमै मार्मिक र सुन्दरतालाई पनि एकदम राम्रोसँग चाहिँ दर्शाउने उहाँको एउटा शैली, लेखाइमा त्यो शैली चाहिँ हामी पाउँछौँ होइन। यस डेफिनेटली अब स्कुल लेभलमा होइन तपाईँहरूले उहाँको कुनै न कुनै कविता त पक्कै पनि तपाईँले पढ्नु नै भएको होला। त्यही माथि मेरो प्यारो ओखलढुङ्गा जुन चाहिँ आफ्नो ठाउँको माया जुन त्यो कविताले देखाउँछ होइन। जति मान्छेले पनि आफ्नो ठाउँ छोडेर हुन्छ नि गाउँदेखि सहर पस्ने अनि आफ्नो देश छोडेर विदेश कामको सिलसिलामा जानुपर्ने मान्छेहरूले त्यो कवितासँग एकदमै कनेक्ट गर्नुहुन्छ कि बिकज जुन प्रकारले उहाँले आफ्नो ठाउँको माया सुन्दरता देखाउनु भएको छ त्यो कवितामा, डेफिनेटली त्यो कवितासँग सबैजना रिलेट गर्न सक्नुहुन्छ कि पक्कै पनि। सो यो गीत यो कविता रहेको छ जसलाई गाउनु भएको छ स्वर्गीय स्वर सम्राट नारायण गोपालज्यूको स्वर अनि सङ्गीत पनि उहाँकै रहेको छ। सो यो गीत अहिले हामी तपाईँ माझमा राख्दैछौँ कल कान्तिपुरमा, जसको म्युजिक भिडियो चाहिँ नि रिलिज भएको होइन। अनि यो चाहिँ म्युजिक भिडियो निर्देशन गर्नुभएको छ दिनेश डिसी सरले। सो यो हामी अहिले तपाईँको लागि प्रेजेन्ट गर्दैछौँ कल कान्तिपुरमा। एन्ड आफ्टर दिस विल बी हेडिङ फर अ ब्रेक, वी शैल बी राइट ब्याक। यस All right, welcome back. हेर्दै हुनुहुन्छ कल कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। हामी छौँ तपाईँको साथमा दिपाञ्जली एन्ड निलम। सो आजको हाम्रो टपिक चाहिँ एकदमै इन्ट्रेस्टिङ पनि रहेको छ। अल अफ अ सडन क्लिक भएको टपिक हो होइन। बिकज यो कुरा चाहिँ भइ नै रहिरहेको हुन्छ नि त। बिकज यो कहिलेकाहीँ हुने भए त ल बिर्सिन्थ्यो होला यस्तो कुराहरू होइन। तर हुन्छ नि लाइफमा कहिलेकाहीँ कुनै मान्छेको अब चित्त दुखाउने चित्त दुख्ने कुराहरू चाहिँ भइरहेको हुन्छ कि होइन। सो हाम्रो कलेजहरूले पनि सेयर गर्नुभयो, सायद मैले चाहिँ दुखाएको छैन होला तर अरूले दुखाएको छ भनेर भन्नुभयो। अनि त्यसको साथ होइन मैले यस्तो यस्तो इन्सिडेन्टले गर्दा स्पेसिफिकको चाहिँ चित्त दुखेको थियो भनेर। सो कहिलेकाहीँ अब ह्युमन नेचर नै त्यस्तो हुन्छ होइन। हामीले जानी गरिरहेका हुँदैनौँ, कहिलेकाहीँ त फेरि जानी पनि गरिरहेका हुन्छ। कहिलेकाहीँ समय परिस्थिति त्यस्तै परिदिन्छ होइन। अब अनफर्चुनेट हुन्छ कि लाइफमा वाट इज नेक्स्ट इन द बक्स यु डोन्ट नो अन्टिल यु ओपन इट होइन। र त्यसमा चाहिँ हामी सँगसँगै आत्मसात गरेर अगाडि बढिरहेको साथीभाइहरूको
चाहँदा नचाहँदै पनि हामी चाहिँ मन दुखाउन पुग्छौँ र त्यो कुरा हामीलाई कहिलेकाहीँ त रियलाइज पनि हुँदैन, कहिलेकाहीँ रियलाइज भयो भने पनि पछि हुन्छ होइन। सो यदि आज तपाईँको त्यो दिन हो जसमा तपाईँले चाहिँ कसैलाई चाहिँ नि यु नो सरी भन्न चाहनुहुन्छ या कन्फेस गर्न चाहनुहुन्छ आफ्नो गल्ती भने कसलाई र के भन्न चाहनुहुन्छ, आजको हाम्रो टपिक रहेको छ। सो आई थिङ्क वी हेभ अ कलर राइट नाउ। यस प्रणयजी, हेलो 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 नमस्ते। नमस्कार प्रणयजी। हजुर हजुर नमस्ते, वेलकम ब्याक है हजुर निलम। थ्याङ्क यू सो मच प्रणयजी। के छ यहाँको हालखबर? सब ठिकठाक छ, हजुरहरूको के छ? हाम्रो पनि ठिक छ। म नहुँदा के अरे कलकान्तिपुरमा कतिको कल गरेर साथ दिनु भयो त? कलकान्तिपुर आफ्नै सो हो अब। हो नि, स्कुलको प्रिन्सिपल फर्के जस्तो फिल भएको छ न तपाईँलाई? स्कुलमा हुन्छ नि कहिले काहीँ प्रिन्सिपल अब बाहिर गएको बेलामा या प्रिन्सिपल बाहिर गएको बेला परेछ के, तर तपाईँको बेला त अब भन्नु गीत गाउनु भयो भनेर भन्नुहुन्थ्यो नि, गीत पनि गाइयो। कलकान्तिपुरको प्रिन्सिपल चाहिँ निलम हो होइन, म र सागरिका चाहिँ। मैले त फोन किन बिरामी पर्नु हो भन्दै थियो होइन हाम्रो युवराजजीले होइन, एकदम उहाँ फिट एन्ड फाइन हुनुहुन्छ है। हजुर हजुर। केही समयको लागि ब्रेक लिनु भयो हो नि, यसो चेक पनि गर्नु पर्यो होइन। अब जहिले कल त गर्नुहुन्छ, यति धेरै माया पनि गर्छौँ हामी तपाईँहरूले भनेर भन्नुहुन्छ, जेन्युनली गर्नुहुन्छ कि गर्नुहुन्न भनेर चेक गर्नको लागि होइन, गायब भइदिएको के? हजुर हजुर, गायब चाहिँ नि अब भनौँ न, अब केही समस्या परेर गायब हुनु ठिक हो, अब जुन बेला पनि गायब हुनु त अलिकति गाह्रै पर्ला जस्तो छ। हजुर, त्यही भएर फिर्ता आइहाल्यो नि त। हजुर हजुर, गायब भइहाल्यो पनि हामी जसरी नि खोजेर निकालिहाल्छौँ होइन। हजुर हजुर, खोजेर अब पत्ता लगाउनु पर्यो। एकदम एकदम, हामी अनुसन्धान गर्छौँ, हामी के गर्छौँ, ल्याउँछौँ हामी फेरि ब्याक निलमलाई होइन। हजुर हजुर हजुर। सो प्रणयजी, हजुर आजको टपिक तर्फ मुभ हौँ होइन। हजुर हजुर। के छ तपाईँको अब आज यदि त्यो दिन हो जसमा चाहिँ तपाईँले जाने नजाने कसैलाई चित्त दुखाउनु भएको छ रहेछ भने चाहिँ आज यदि त्यो दिन हो र तपाईँले सरी भन्न चाहनुहुन्छ अथवा कन्फेस गर्न चाहनुहुन्छ भने कसलाई र के भन्नुहुन्छ? अब मैले अब चित्त दुखाएको कसैलाई छ अब भने अब एकचोटि अब स्कुलमा हुँदाखेरि के हाम्रो त्यो पहिला स्कुल पढ्दाखेरि यो चुङ्गी खेल्थ्यो कि, चुङ्गी भन्ने हुन्छ होइन, खुट्टाले हिर्काउँदै खेल्थ्यो कि होइन। अनि त्यो खेल्दै जाँदा साथीभाइहरूसँग खेलेर होइन, अनि त्यो फुटबल खेले जस्तै होइन, लिएर जाने अनि गोल हान्ने होइन, त्यो गर्ने बेलामा होइन। अनि मैले अनि अब क्लासबाट अहिले हाफ टाइम भएको बेलामा खेलिरह होइन, अनि खेल्दा खेल्दा अब गोल हान्ने बेलामा सिधै त्यो म्याडमलाई लाग्न पुगेछ कि। म्यामलाई हान्दाखेरि के गोल हान्न बेलामा अलिकति राम्रोसँग गोल नलागेर यतातिर टेढो गएर म्यामलाई लागेछ कि, चुङ्गीले लागेछ। अनि थाहा पाएर अनि आउनुभयो क्लासमा होइन, गाली पनि खाइयो, बाहिर पनि उभियो होइन। म के भन्न चाहन्छु अनि अब त्यस्तो त मेरै गल्ती हो होइन, अब मैले सरी पनि मागेँ होइन। अनि अहिले पनि भनौँ न अब त्यो गल्ती रियलाइज हुन्छ, किनभने आफ्नो गल्ती गरेको छैन रियलाइज हुँदो रहेछ कि। अनि मैले माफी मागेर अनि ऊ गरेपछि अनि अहिले भनौँ न राम्रै छ। कति वर्ष अगाडिको कुरा हो यो? यो होला 10 वर्ष जति होला। स्कुल लेभलको एसएलसी कि 9 मा हुँदाखेरि कि 10 मा हुँदाखेरि। सो एटलिस्ट देन एन्ड देयर नै तपाईले सरी भनिहाल्नु भयो, कुरा सकिहाल्यो हैन? हजुर हजुर, मैले सरी भने अनि पनिशमेन्ट पनि पाएँ हैन। अनि अब सरी पनि भने मैले जानबुझले गरे हैन भने हैन। अहिले अब यता हान्दाखेरि उता जान्छ नि कहिले कहिले जानु भएको त्यो ब्याक किकले हुन्छ नि, त्यो हुन्छ नि गोल हान्ने बेला। हजुर हजुर, सिधा हान्दाखेरि कहिले कहिले खुट्टा सिधा नगरेर टेढो जान्छ नि। त्यसको एक्सपिरियन्स त मलाई पनि धेरै छ, सानोमा मैले पनि धेरै खेलेको चुङ्गी हैन। अनि मम्मीले चाहिँ गाली गर्नुहुन्थ्यो कि चुङ्गी धेरै खेल्नु हुँदैन, एउटा खुट्टा लामो एउटा खुट्टा छोटो हुन्छ। चुटकिला भन्दियो प्लिज प्लिज, चुटकिला भन्दियो हजुर। ल एउटा शिक्षक थियो हैन, शिक्षकले तिमी ठुलो भएर के गर्छौ भनेछ हैन। अनि रामले भनेछ बिए गर्छु भन्छ हैन। अनि शिक्षकले हैन मेरो मतलब तिमी ठुलो भएर के बन्छौ भनेको भन्छ हैन। अनि रामले दुलाहा भन्छ हैन। अनि शिक्षकले अरे मेरो मतलब तिमी ठुलो भएर के हासिल गर्न चाहन्छौ भन्छ हैन। अनि रामले दुलही भन्छ हैन। अनि शिक्षकले उफ मेरो मतलब तिमी ठुलो भएर आफ्नो बाबुआमाको लागि के दिन चाहन्छौ भन्छ हैन। अनि रामले भन्छ नाति भन्छ। अनि हजुर अब के हुनु, अब सक्यो। यो चाहिँ जोक थियो कि? यो भयो के जोक चाहिँ?
म चाहिँ खास कुरिरहेको थिएँ कि क्लाइमेक्सको लागि गयो म चाहिँ हुन्छ नि क्लाइमेक्स अझ के छ होला भनेर बट एनिवेज हजुर एउटा सानो गीत गाइदिउँ गीत ल हुन्छ अब गाइदिनुस् एउटा न गीत ओ गाइदिउँ निलमाको खुसीमा एउटा जाओस् न हस् हैन ल हजुर हजुर छोटो मिठो है त हस् छोटो मिठो चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरो मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरो मलाई म जस्तै माया चाहिन्छ ल नाइस भेरी नाइस र तपाईले चाहिँ तपाई जस्तै माया गर्ने छोरी चाँडै पाओस् हजुर हजुर मैले गएको हुनाले मैले अलराइट त्यही त तपाई छोरो भन्नुभयो तपाईले पाउने त छोरी नै हो कसैको छोरी त अभियसली पाउनुहुन्छ तपाईले अब तपाईको आजको चुटकिला पनि त्यस्तै थियो हैन हजुर प्रणेजी यहाँले हुन्छ नि चिताए जस्तै तपाईले पनि छोरी पाओस् अनि तपाईको आमा बुवाले नाति नातिना पाओस् है हजुर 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 यही शुभकामनाको साथमा हजुर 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 हिजो पनि भन्नुभएको थियो हैन यस्तै कुरा हैन अब वंश चाहिन्छ कि एक्लोपन कि के भन्दै अस्तिको टपिक थियो हजुर अस्ति मैले त भनेको थिएँ परिवारै चाहिन्छ अब भनौँ चलाउनको लागि भनेको थिएँ हैन त्यही हो तपाईहरुले भनेको अनुसार अलराइट थ्यांक यू सो मच फर कलिङ अस प्रणेजी कार्यक्रम हेर्दै गर्नु होला हुन्छ बाइ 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 ओके सो यस अब कति हामीलाई कलेजहरूले कति एन्टरटेन गराउनुहुन्छ है आई मिन हामी पनि गराउँछौँ उहाँहरूलाई बट देन उहाँहरूकोबाट धेरै एन्टरटेनमेन्ट पाइरहेको हुन्छ सो द बन्ड इज सो स्पेसल के त्यही भएर हुन्छ नि अब उहाँहरूलाई जुन प्रकारले अब हामी सोमा आउँछौँ हामी हरेक दिन लाइभ आइरहेको हुन्छ त्यो कुरा एकदमै स्पेसल रमाइलो लाग्छ सो त्यसै गरी जुन प्रकारले यहाँहरूले आफ्नो कुरा सेयर गर्नुहुन्छ अनि बिच बिचमा प्रणयजी जस्तै गीत गाइदिने चुटकिलाहरू सो यो कुराले अझ धेरै रमाइलो हुन्छ सो सच इज आवर बन्ड विच इज भेरी स्पेसल एन्ड वी आर रियली थ्याङ्कफुल एन्ड ग्रेटफुल फर दिस स्पेसल बन्ड है सो यसै गरी माया र साथ दिँदै गर्नु होला सो यति भन्दै वी हेभ नेक्स्ट कलर या वी हेभ नेक्स्ट कलर हेलो हजुर नमस्ते नमस्कार हजुर हजुर को बोल्नु भयो म नवीन राज वैद्य बुढालीघण्ट हजुर नवीन जी सन्चै हुनुहुन्छ सन्चै छु मलाई त सन्चै छ हजुर सो नवीन जी यहाँ अनि यहाँको परिवारलाई अब मलाई त 100% नै सन्चो भइसक्यो तैपनि मेरो परिवारको चाहिँ नि अलिकति डाउट लाएर आज पीसीआर मेरो छोराको 2 पटक चेक गर्यो मेरो 1 पटक 3 पटक भयो मेरो टेस्ट र लाग्छ मलाई यो पीसीआर भनेको के हो बुझ्नै गाह्रो है त्यसैले मेरो छोराको चाहिँ नि 2 पटक भयो आज 3 पटक टेस्ट भयो हजुर त्यसैले यो टेस्ट पीसीआर चाहिँ नि मलाई के लाग्छ भने यो डाक्टरले टेस्ट त गरिदिन्छ तर पीसीआर टेस्ट गर्नेहरूले त्यो चेक पोजिटिभ आइदियो भने साइकोलोजिकली इम्प्याक्ट पर्ने हिसाब किताबले मलाई के लाग्छ भने कसैलाई अब 26 आयो कसैलाई 23 आयो भने तर्सेर केही नखाइदिने तर्सेर बिराम भएर त्यो एउटै कुनामा बसिदिने त्यस्तो नहोस् यो पीसीआर टेस्ट गर्नेहरूले एउटा मलाई के लाग्छ भने अब पोजिटिभ भयो भने अस्पतालमा पनि लिँदैन त्यसै गरी मान्छे कहाँ जान्छ त भन्दा घरैमा बस्ने बाध्य हुन्छ इमर्जेन्सी नभइकन लिँदैन त्यसैले डाक्टरले एउटा मेरै छिमेकीको पसलमा पनि पीसीआर टेस्ट गर्दा पोजिटिभ आयो त्यो पसलै बन्द भयो अब त्यो मैले बन्द हुन अगाडि नै मैले भन्थेँ उसलाई म यहाँ तिमीलाई बिरामी छ भने एकचोटि पीसीआर टेस्ट गर भन्दा पीसीआर चेक त गरियो तर यो टोलै सङ्क्रमण भयो हाम्रो हेर्नुहोस् 3-4 दिन भयो बल्ल थाहा पायो त्योभन्दा अगाडि पीसीआर टेस्ट सर्कुलर एउटा टोली नै आएर चाहिँ नि टोलबाट वडाबाट चेकअप गर्ने त्यस्तो फेसिलिटी एउटा बनाइदिएको भए त जनताले त पे गरिरहेको छ मलाई त्यस्तो लाग्छ त्यो राम्रो होस् के अब पीसीआर टेस्ट गर्यो घरमा बस्यो अब के खाने के औषध लिने भन्ने चिज सबैको डाक्टर फ्रेन्ड त हुँदैन सबैलाई नलेज त हुँदैन मेडिकल त्यसैले मलाई त्यस्तो लाग्छ हजुर नवीन जी हजुर यो पीसीआर टेस्ट गर्नु भइसकेपछि तपाईँ त अहिले पुरा निको हुनु भइसक्यो भन्नु भयो हैन मलाई 35.8 आएको मतलब प्याथोलोजीले पनि ठीक भयो भन्यो तपाईको सिटी भ्याल्यु 35.8 that means you are safe है तपाईबाट अरूबाट संक्रमण हुँदैन 28 भन्दा 26 भन्दा तपाईको चाहिँ नि
कम छ भने चाहिँ अलिकति रिस्क हो, तर इभन इफ यु आर 26 यु आर सेफ, मास्क लगाएर यु क्यान गो एनीवेयर, यु क्यान डु यर रेगुलर वर्क, नो वरिज है। अनि अब त्योभन्दा अलिकति कम छ भने चाहिँ अलिकति मास्कहरू लगाएर घरमा बस्ने, अलिकति सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यो सबै गर्नुपर्छ। हेर्नुहोस् अहिलेको यो जुन परिस्थिति छ त्यसमा चाहिँ इट्स बियोन्ड आवर कन्ट्रोल, हामीले आफूले सोचे पनि हुँदैन सङ्क्रमण कहाँको कसरी कतिखेर भइसक्छौँ भन्ने कुरा होइन। तर आफूलाई डाउट लागेको खण्डमा एकदमै टेस्ट गरिहालेको चाहिँ राम्रो हो, तर आत्तिनु पर्ने अवस्था चाहिँ यदि छ भने पनि यु हेभ टु अलिकति कन्ट्रोल हुन्छ नि यो बेलामा चाहिँ। र कहिलेकाहीँ चाहिँ आत्तियो भने पनि धेरै कुराहरू चाहिँ अलिकति बिग्रिन सक्छ होइन। नवीनजी, सो तपाईँको फ्यामिलीमा तपाईँको बाबुको 3 चोटि भन्नुभयो उहाँले होइन, चेक गर्नुभएको। अहिले उसको रिपोर्ट चाहिँ नि अस्ति 10 दिन अगाडि चाहिँ 24.88 आएको थियो, अहिले चाहिँ नि अब टेस्ट आज गरेको छ, बेलुकी थाहा हुन्छ। सो उहाँ बाबुको अवस्था नर्मल, हाँसी खुसी खाइरहनु भएको छ, खेलिरहनु भएको छ, खाइराख्नु भएको छ, नो प्रब्लम, नो प्रब्लम भने उहाँलाई त्यसरी नै हाँसी खुसी खुवाइ पियाइ राख्नुहोस् होइन, अलिकति सेफ लिइराख्नुहोस्। घरमा अलिकति वृद्धहरू घरमा परिवारजनमा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ बरु अलिकति सेफली राख्नुहोस् है। अब म आफै नै 62, 63 रनिङ छु, ओल्ड भन्ने कि यङ भन्ने। सो अब तपाईँलाई अझ धेरै जानकारी चाहिएको छ भने चाहिँ तपाईँले डाक्टर कान्तिपुर कार्यक्रम हेर्न सक्नुहुन्छ, युट्युबमा पनि हेर्न सक्नुहुन्छ होइन। त्यो त त्यही हेरेर मैले मेरो टोलको समस्या, मेरो प्रगति सब दिइरहेको छु नि हजुरहरूलाई। हजुर थ्याङ्क यू सो मच। हामीलाई रेगुलरली कल गरेर अपडेट्सहरू अनि सजेसनहरू पनि दिइराख्नु हुन्थ्यो है। सो नवीनजी त्यसको लागि धेरै धेरै धन्यवाद है। सो आजको अब टपिकतर्फ जाउँ है। सो नवीनजी, अब जीवनमा कहिलेकाहीँ हामीले चाहेर नचाहेर कसैको चित्त दुखाउन पुगिरहेका हुन्छौँ होइन। सो अब कसैलाई हामीले चाहिँ सरी भन्ने मौका खोजिरहेका हुन्छौँ तर कहिले पाउँदैनौँ जस्तो लाग्छ। सो आज चाहिँ हामीले कल कान्तिपुरमा हाम्रो कलेजहरूलाई त्यही नै कुरा सोधिरहेका छौँ। यदि तपाईँले लाग्छ कि तपाईँले जीवनमा कसैको कतै न कतै चित्त दुखाउनु भएको छ भने त्यो मान्छे को हुनुहुन्छ, तपाईँले यदि सेयर गर्न मन छ भने, अरू उहाँलाई चाहिँ आजको दिनमा सरी भन्नु पर्दा चाहिँ के भन्नुहुन्छ होला तपाईँ? मैले त आजसम्म यो उमेरसम्म मैले गल्ती चाहिँ नि सकभर म गर्दिनँ, किन मेरो कन्ट्याक्ट कम भएकोले, मेरो मेडिकल फिल्ड भएकोले मेरो केही मिस्टेक छ भने एट द स्पटै म माग्छु, तर मैले बासी एपोलोजी चाहिँ माग्दिनँ। ओके हजुर, या देयर एन्ड देयर तपाईँ सर्ट आउट गरिहाल्नुहुन्छ होइन। सो द्याट्स रियली नाइस। हजुर नवीनजी थ्याङ्क यू सो मच हामीलाई फोन गरिदिनु भएकोमा, कार्यक्रम हेर्दै गर्नु होला। गेट वेल सुन टु योर एन्टायर फ्यामिली। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच। हजुर टेक केयर, बाई बाई। So yes, अहिलेको लागि I think we should move on for a break, Neelam. Yes, अहिलेको लागि it's time for a break. But guys, just stay tuned to Kantipur TV. And welcome back guys, this is Call Kantipur. So as we are talking about हुन्छ नि saying sorry. कहिलेकाहीँ हुन्छ नि अब त्यो मौका खोजिरहेको हुन्छ पाउँदैन, बिकज अब कहिले कसैको चित्त दुखिसकेको हुन्छ ल, अब त्यो मान्छेले कसरी फेस गर्ने, कसरी अपोलोजी अब सेयर गर्ने, उनीहरूले एक्सेप्ट गर्ला नगर्ला भन्ने त्यो डर पनि हुन्छ कतै न कतै होइन। त्योभन्दा इम्पोर्टेन्ट के हो थाहा छ निलम, मान्छेले सपोज गल्ती पनि गर्यो र रियलाइज पनि भयो होइन, एन्ड देन यु हेभ दिस फिलिङ कि नो आई डिड समथिङ रङ, नाउ आई सुड से सरी। त्यो सरी भन्न नै आउँदैन के, समटाइम्स त्यो इगोले हुन्छ या केले हुन्छ, समथिङ होल्ड्स यु ब्याक टु जस्ट गो टु द्याट पर्सन एन्ड गिभ यु अपोलोजिज होइन। सरी भन्न इज भेरी टफ, एकदमै गाह्रो काम हो, तर इफ यु डु इट यु हेभ डन द बेस्ट थिङ इन लाइफ होइन। इजी छैन पक्कै पनि, हामीले गरे गल्तीमा अथवा भनौँ जानी जानी गरेका छौँ भने पनि ल मैले गरेँ आम सरी भन्नलाई चाहिँ नि त्यो मुखले भने हो कि यो एक्चुअली आर सरी भन्ने पनि त्यो पनि जेन्युइनली भनिरह कि जस्ट भन्नको लागि भनिरह भन्ने कुरा पनि छ दुईटा है। सो तर अब कति धेरै सिचुएसन्समा हामीले चाहिँ त्यो मौका नपाएको कुरा पनि निस्किरहेको हुन्छ, अहिलेसम्म त्यो मौका नै भएको छैन, कस्तो अप्ठ्यारो फिल हुन्छ भने। सो वी थट कि आज कल कान्तिपुरबाट चाहिँ त्यो प्लेटफर्म दिउँ न, मौका दिउँ न, तपाईँलाई सरी भन्ने मौका दिउँ, तपाईँलाई अपोलोजी गर्ने मौका दिउँ, तपाईँलाई चाहिँ कन्फेस गर्ने मौका दिउँ भनेर आज हामी यो टपिक राखेका छौँ। सो बिफोर वी से बाई होइन, मैले मेरो कुरा त मैले सेयर गरेँ कि मलाई चाहिँ कुन कुरा चित्त दुखेको थियो, पछि मैले भने पनि, बिकज म उसँग रिसाएको पनि थिएँ, पछि मैले सरी पनि भने, मैले तसँग राम्रोसँग बोलिनँ, फोन पनि गरिनँ भने। वाट अबाउट यु? म त सोचिरहेको छु मेरो लाइफमा यति धेरै इन्सिडेन्ट छ, यतिचोटि सरी
भनेको छु मैले, कोलाई मात्रै भनेको छैन भनेर हैन। ज्ञात अज्ञात सबैलाई मैले सरी, र आज चाहिँ म बल्कमै सरी भन्छु हैन। Those people who think that I have hurt you like directly indirectly हैन, आज चाहिँ म होलसेलमै तपाईहरु सबैलाई सरी भन्छु। यदि केही मैले मिस्टेक गरे, मिस्टेक बोलिहालेको छु भने पनि तपाईलाई एकदमै मेरो चाहिँ सरी छ। अब त्यो त मैले भनि नै हाले हैन। तर मेरो यति धेरै इन्सिडेन्ट छ निलम, अहिले भन्न थाले भने आई थिंक नेक्स्ट डे सम्म चल्छ होला हैन। असिमलाई फोन गरेर सोध्छु रे के सो कतिचोटि सरी भन्नु भएको छ कि छैन हैन, कतिचोटि तपाईको चित्त दुखेको छ भन्दै। सो नर्मली म सरी भन्नु पर्यो भने म म्युट हुन्छु के, I don't say sorry. Okay. I'm not saying anything is sorry मेरो उसबाट चाहिँ। ल बल्ल कुरा निस्किरहेको छ, तर अब टाइमै सकिसक्यो हैन। Alright, so यही भन्दै this is almost like time to say bye bye, र like as you all know म केही समयको लागि गेस्ट होस्ट रहेको थिएँ कल कान्तिपुरमा। सो होपफुली कदाचित कुनै समयमा फेरि आइन्छ होला कल कान्तिपुरमा। आजसम्म साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच, एन्ड थ्याङ्क यू निलम, thank you very much, र thank you so much for being here हुन्छ। thank you so much for being with कल कान्तिपुर है। सो तर फ्यान डिमान्ड्सहरु आइराको छ, सो डेफिनेटली फ्यान डिमान्ड्स मलाई अब लागिरहेछ दिपाञ्जली फेरि पनि आउँछ भनेर बिचमा है फेरि हुन्छ नि गेस्ट होस्ट। लेट्स सी है त। थ्याङ्क यू सो मच, बाय बाय, कीप on watching कल कान्तिपुर, बाय बाय, टेक केयर। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page, which is called Kantipur.